कति ठुलो दबाब दिउँ। हाम्रो दबाबको कारण देशद्रोही सांसद सरिता गिरीको सांसद पद र उनको त्यो मानिएको जो लोगो छ त्यो थुतिन सक्छ, उनको नागरिकतामाथि छानबिन हुन सक्छ। अंगीकृत सांसद सरिता गिरीको सांसद पद र नागरिकतामाथि नागरिकतालाई कराब्झ्याप बन्नु पर्छ, त्यो खोज्नु पर्छ भन्ने हाम्रो अभियान हो। र यसमा स्ट्रङ सोलिडारिटी व्यक्त गर्नको निम्ति सक्रिय सहभागी हुन सक्छ। तपाई पनि रिले अनसनमा बस्न सक्नुहुन्छ। तपाईलाई पनि हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौं। समय ठीक अब 11 बजे भनेका छौं, तपाई 12 बजेसम्म आइपुग्दा पनि हुन्छ। बीआईसीसी संसद भवन अगाडि हामी अनसन सुरु गर्दै छौं। तपाईको उपस्थितिको हामी कामना गर्छौं र साथीहरु जसले यो भिडियो मन पराउनुहुन्छ, जो देशभक्त हुनुहुन्छ, जो देशद्रोही सांसदको लोगो खोसिनुपर्छ, उसको नागरिकता जफत हुनुपर्छ भनेर तपाईहरु मसँग सोलिडारिटी व्यक्त गर्नुहुन्छ। सबै साथीहरुले कृपया हृदयमा मुटुभरि देश सजाउने साथीहरुले यो भिडियो पनि म्याक्सिमम शेयर गरेर सबैको बीचमा पुर्याइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु जुन साथीहरुले मेरो अभियान, हाम्रो यो अभियान, यो मेरो मात्रै हैन, यो तपाईको, यो 3 करोड नेपाली जनताको जनजनको आन्दोलन हो र यो एउटा सत्याग्रह हो। यो सत्याग्रहमा हामी एउटा सुस्पष्ट धारणाका साथ, देशभक्तिपूर्ण मान्यताका साथ, एउटा देशद्रोहीलाई सांसद हुने अधिकार छैन, जसले कालापानी लिपुलेक लिम्पियाधुरा समेटिएको महान नक्साको अपमान गरेको छ, लिम्पियाधुरा भारतको भनेर वकालत गरेको छ, त्यो नाग जस्ती, त्यो विष्कन्या जस्ती सांसद सरिता गिरी जसले महान आमा रूपी नेपाली नक्सामाथि डसेकी छिन्, जसले हलाहल विष ओकलेकी छिन्, जसले नेपालको सभ्यता, नेपालको भाषा, नेपालको संस्कृति समाप्त पार्नको निम्ति, नेपालको भूगोललाई समाप्त पार्नको निम्ति ठूलो षड्यन्त्रमा सामेल भएकी छिन्। त्यस्ती घातक सांसदको नागरिकता जफत गर्नुपर्छ, सांसद पदको फुली खोज्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौं। काँधमा काँध मिलाउँ। देशद्रोही अंगीकृत नागरिक सरिता गिरी, जसको नागरिकता र जसको सांसद पदको फुली नखोसिकन यो देशले अमन चैन र शान्तिको सास फेर्न पाउने छैन। किनभने त्यस्तो विषालु नागिन जसले महान नेपाल को नक्सा डस्ने कोसिस गरिरहेकी छिन्, डसिरहेकी छिन्, त्यस्तो मान्छेलाई, त्यति अनैतिक, त्यति घृणित, त्यति देशद्रोही मान्छे जो बिहारमा जन्मिएर नेपालमा उनलाई सब थोक प्राप्त हो, तैपनि कृतज्ञ भएर उनले जसरी नेपालको नक्सा विरुद्ध हमला बोलेकी छिन्, दावा बोलेकी छिन्, उनको सांसद पदको फुली खोज्नुपर्छ भनेर हामीले भनिरहेका छौं। र उनको नागरिकता, अंगीकृत नागरिक हुने पनि उनलाई अधिकार छैन, उनलाई उता उनको माइतीतिरै पठाइदिनुपर्छ भन्ने मान्यता पनि हामीले राखिरहेका छौं। र अलिकति प्रसंग ल्याउँ साथीहरु, एउटा अर्को सुखद कुरा पनि छ। हिजो संसद भवनमा तपाईहरुले देखिहाल्नुभयो, संसद भवनमा लगभग सर्वसम्मतिले कालापानी लिपुलेक लिम्पियाधुरा समेटिएको नक्सा, जसलाई निशाना छाप बनाएर अनुमोदन गर्नुपर्छ, हो संविधान सभामा निशाना छापलाई पास गर्नुपर्ने बेलामा निर्णयार्थ प्रस्तुत गर्दाखेरि सर्वसम्मत ढंगले त्यो पास भएको छ। अब 72 घण्टाको अवधि छ। त्यसमा सबैले हिजो कसैले पनि नो भनेनन्। यो सुखद उपलब्धि हो। म सबैलाई गडगडाट तालीका साथ यसलाई स्वागत गर्नुभयो र यसलाई पास गर्नको निम्ति मद्दत गर्नुभयो। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। तपाईहरु सांसद महोदयहरु, यो एउटा ऐतिहासिक निर्णय भएको छ, यो एउटा ऐतिहासिक उपलब्धि भएको छ। अब 72 घण्टाको अवधिभित्र फुल फेजमा यसलाई सपोर्ट गरिसक्नुपर्छ। र साथीहरु, अब महत्त्वपूर्ण कुरा के छ भने, मैले अहिले भर्खर गंगा चौधरीजीसँग पनि सम्पर्क गरेँ। देशभक्त चेली सांसद गंगा चौधरी नेकपाको तर्फबाट देशभक्तिपूर्ण आवाज बुलन्द गर्ने, जसले सरिता गिरीको राष्ट्रघाती देशद्रोही चिन्तनलाई ललकारेकी थिइन्, उहाँसँग पनि मेरो कुराकानी भयो। माननीय गंगा चौधरीजीले के भन्नुभयो भने, तपाईको यो आन्दोलनप्रति हाम्रो सोलिडारिटी छ, म सकेसम्म आउँछु भनेर उहाँले भन्नुभएको छ। र उहाँले के पनि आश्वासन दिनुभएको छ भने, हामी यो 72 घण्टासम्मको अवधिलाई चाहिँ छलफलको अवधि बनाउँछौं र त्यसपछि हामी पनि त्यसमा सोलिडारिटी व्यक्त गर्न आउँछौं। अब अलिकति स्ट्र्याटेजिक कुरा पनि होला, किनभने अब नाकको चालले, लाजगालले यो महान निशाना छाप पास नगर्दाखेरि आफू डाइनोसर हुन सक्ने, आफू समाप्त हुन सक्ने, जनताको नजरबाट गिर्ने र आफ्नो पार्टी कोमिङताङ जस्तो धाराशाही हुने डरले
मधेसी पार्टीले पनि नेपाली कांग्रेसले जब यसलाई समर्थन गर्यो त्यसपछि यो महान निशाना छापलाई समर्थन गर्न बाध्य भएको छ। यो आवश्यकता बाध्यता जे होस् मधेसी पार्टीले पनि जो निर्णय गरेको छ, हामीलाई आशा छ यो 72 घण्टाभित्र गरिने छलफलमा उसले अनेक खालका संशोधनहरू हाल्ला, तै पनि अल्टिमेटली यसलाई पास नगरिकन सुख छैन, घिसारिएर लतारिएर भने पनि आउनुपर्छ र सायद उनीहरूलाई पनि किन चिडाउने भन्ने भावनाले त्यहाँ काम गरेको होला। त्यसलाई अन्यथा भन्नु हुँदैन, किनभने संसदीय राजनीतिमा डिप्लोमेसी भन्ने कुरा पनि हुन्छ। हामी संसद बाहिर छौँ, संसद बाहिर हुँदाखेरि हामीले एकदमै कसैको दबाव प्रभाव बिना स्वच्छन्द ढङ्गले सच्चा देशभक्त भएर काम गर्न सक्छौँ। भित्र अलिकति कूटनीति पनि अपनाउनु पर्ला, ती बाध्यता व्यवस्थालाई पनि हामीले बुझेका छौँ। र साथीहरू अर्को कुरा के छ भने अब गंगा चौधरीजीले हाम्रो आन्दोलन, हाम्रो यो सत्याग्रह, हाम्रो अनसनप्रति एकदमै सोलिडारिटी व्यक्त गर्नुभएको छ र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले संसदमा बसेर देशद्रोही सांसद सरिता गिरीलाई ललकार्नु भएको छ, यो ठुलो उपलब्धि हो साथीहरू। र यो जुन ढङ्गको अहिले संविधान संशोधन गर्ने एउटा महान उपलब्धि हासिल भएको छ, यो इतिहासकै एउटा माइलस्टोन हो। किनभने म तपाईलाई भन्न चाहन्छु, सुरुमा त अब अर्को थापेको थियो, टाङ अडाएको थियो नेपाली कांग्रेसले पनि अब यो मधेसको मुद्दाको सवालमा संविधान संशोधन गर्नुपर्छ, अंगीकृतहरूलाई राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति बनाउने, राज्यको कार्यकारी पदमा पुर्याउने गरी संविधानको संशोधन हुनुपर्छ भनेर उसले मरिहत्ते गरेको थियो। अब मधेसवादी शक्तिहरूले त उफ्रिताफ्रिदी गरेका थिए। त्यति मात्रै होइन, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनुपर्छ, यस विषयमा संविधान संशोधन गर्नुपर्छ भनेर यिनीहरूले जसरी अभियान अगाडि बढाएका थिए, त्यो कुरामा किमार्थ समर्थन गर्न सकिँदैन, सपनामा पनि सोच्न सकिँदैन। यो महान मातृभूमि, हामीले त भनेका छौँ मदर ल्यान्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेका छौँ। त्यसकारणले गर्दाखेरि किमार्थ राष्ट्रघाती विषयमा संविधान संशोधन हुन सक्दैन, यो हाम्रो स्पष्ट अडान हो। यसबाट टसको मस हुँदैन, किनभने नेपाल सग्लो एकीकृत महान रहनुपर्छ र अर्को पुस्तालाई हामीले एकीकृत अखण्ड नेपाल हस्तान्तरण गर्नु छ। हामी सबभन्दा पहिला देशभक्त नेपाली हौँ। देशभक्त नेपालीको हैसियतले हामी भन्न चाहन्छौँ, अहिले आन्दोलनको मूल एजेन्डा हुनु पर्थ्यो सरिता गिरी, देशद्रोही सरिता गिरीको नागरिकता खोसौँ र सांसद पदको फुली खोसौँ भन्ने कुरोमा सबभन्दा ठुलो आन्दोलन उठ्नु पर्थ्यो। हिजो म माइती गठबन्धनलाई गएँ, मैले साथीहरूसँग काने खुसी पनि गरेँ, कुराकानी पनि गरेँ, धेरै साथीहरूसँग मैले कुराकानी गरेको छु। तर यसलाई क्रियात्मक नारा बनाउन अनि सांसद सरिता गिरी विरुद्ध ठुलो आन्दोलन गर्न अथवा हामीसँगै मिलेर अनसन गर्नको निम्ति साथीहरू इच्छुक भएको देखिएन, किनभने उहाँहरू मिडियामा पब्लिसिटी स्टन्टको लागि त माहिर हुनुहुन्छ, उहाँहरूले प्रोपोगन्डा त चलाउनुहुन्छ, तर साँच्चै वास्तवमा भन्ने भने दारा नङ्ग्रा सहितको बाघसँग लाप्पा खेल्ने साहस चाहिँ कमै मान्छेको हुन्छ। किनभने कतिलाई लाग्ला भारतीय शक्ति केन्द्रलाई हामीले किन चिडाउने भन्ने पनि लाग्ला, तर म भन्न चाहन्छु सच्चा देशभक्त नेपालीले रका प्यादाहरू, रको पेरोलमा बसेका देश विरुद्ध घात गर्नेहरूले जसरी यो देशलाई डसेका छन्, हामी जस्ता सच्चा देशभक्तहरू कसैको एक कप चिया पनि खाएका छैनौँ। हाम्रो डिएनए टेस्ट गरेर हेर्नुहोस्, हाम्रो जिनमा नेपाली, हाम्रो शरीरमा नेपाली जिन छ, हाम्रो रगतको कण कणमा नेपाली छ। त्यसकारणले गर्दाखेरि यहाँ केही त्यस्ता बनसाङ्ला टाइपका मान्छेहरू छन् जो वास्तवमै आफू आरएसएसको पेरोलमा बस्छन्, मोदी र योगीको अगाडि गिडगिडाएर अनि पुनरुत्थानवादी सपना देख्छन्। त्यस्ता मानिसहरूले हामीमाथि हिलो छाप्ने कोसिस गरेका छन्। खबरदार, हामी भन्न चाहन्छौँ, हामी जस्तो सच्चा देशभक्तको विषयमा बोल्नु अगाडि 1000चोटि सोच्नु। हामी सडकमा छौँ, हिलोमा छौँ, धुलोमा छौँ, हामी जनताको निम्ति काम गरिरहेका छौँ। पुण्य गौतम लगायतका देशभक्तहरूलाई कुनै पदको पनि लोभ छैन, कुनै प्रलोभनले फसाउन सक्दैन। हामी कसैका प्रलोभन र आश्वासनमा बहकिने खालका मान्छे पनि होइनौँ, हृदयभरि देश सजाएर हिँड्ने मान्छे हौँ। मैले सोचेको थिएँ आन्दोलनको आँधी बेरी तुफान सुनामी उठ्नेछ, सरिता गिरीले 24 घण्टाभित्र राजीनामा दिनुपर्नेछ, तर साथीहरू किन यसरी आइरहनु भएको छैन? ठिक छ, एमसीसीको विषयमा त्यसका घातक बुदाहरू एमेन्डमेन्ट नगरेसम्म, त्यसलाई नहटाएसम्म एमसीसी कुनै हालतमा टेबल हुँदैन, पास हुँदैन भन्ने हिसाबले नेकपा अगाडि बढिरहेको छ। र यो सुखद खबर पनि म तपाईँलाई सुनाउन चाहन्छु, यो हाम्रै आन्दोलनको परिणाम हो। जसरी हामीले शिरमा कफन बाँधेर कालापानीले पुगेको लिम्पिया धुरा समेटिएको 374 किलोमिटर समेटिएको, जसरी अहिले एउटा महान नक्सा यो देशभक्त
नेकपाले जारी गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले जसरी एउटा ठूलो पहल गर्नुभएको छ, ऐतिहासिक उपलब्धि भएको छ, त्यसको निम्ति पनि हामीले लडाईँ गरेर हामी सडकमा उत्रिएर गिरफ्तारी दिएर हामीले यो उपलब्धि हासिल गरेका हौं। एमसीसी को विषयमा पनि यो संशोधन नभइकन पास नहोस् भनेर हामीले जसरी बुलन्द आन्दोलन गर्यौं, त्यसैको परिणाम स्वरूप आज एउटा सकारात्मक परिदृश्य क्षितिजमा देखिएको छ। र म तपाईलाई आशा दिलाउन चाहन्छु, भरोसा दिलाउन चाहन्छु, यी मानिसहरू जो ठाडै भारतीय गुप्तचर संस्थासँग सम्बन्धित भएर सरिता गिरी भन्ने बिहारमा जन्मिएकी नेपाल विरोधी देशद्रोही जसले लिपुले कालापानी लिम्पियाद्वारा भारतको भनेर वकालत गरिरहेकी छिन्, जसले नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई ठाडै उल्लङ्घन गरेर नेपालमा चीनलाई बदनाम गरिरहेकी छिन्, मित्र शक्ति चीनलाई जसले बदनाम गरिरहेकी छिन्, यस्ती घातक मान्छे जसले नेपाली सेना जसले गौरवशाली इतिहास बोकेको छ, जसले नेपालको सीमा रक्षाको निम्ति योगदान गरेको छ, अहिले विकासको काम पनि गरिरहेको छ, त्यो सेनाको डाउन साइजिङ गर्नुपर्छ, त्यसलाई घटाउनुपर्छ भनेर सेनाको अपमान गरेकी छिन्, सुरक्षाकर्मीहरूको अपमान गरेकी छिन्, नेपालका महान संस्थाहरूको बदनाम गरेकी छिन्। त्यति मात्रै होइन, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याकको पनि विरोध गरिरहेकी छिन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई उनले सेनाको एयरबेस राख्ने ठाउँ भनेर यसरी बदनाम गरिरहेकी छिन् र त्यो विकास प्रोजेक्ट भाग्ने कोसिस गरेकी छिन्। यस्ती देशद्रोही, विकास विरोधी अनि कूटनीतिक सम्बन्धलाई खलल पुर्याउन चाहने अनि भारतले 70,000 हेक्टर जमिन कब्जा गरेको नदेख्ने तर चाइनाले गर्दै नगरेको जमिन अतिक्रमण पनि गरेको छ भनेर बवाल मचाउने देशद्रोही सांसद सरिता गिरीको सांसद पदको फुली थुत्नुपर्छ र उनलाई देशद्रोही करार गरेर उनको अंगीकृत नागरिकता पनि थुत्नुपर्छ। यो अभियानमा जसले साथ दिनुहुन्छ, जसको सोलिडारिटी छ, म भन्न चाहन्छु तपाईलाई एउटा कुरा स्पष्ट रूपमा द प्राइस अफ इनइक्वालिटी $3 ट्रिलियन वार जस्ता विश्व प्रसिद्ध कृतिका लेखक जोसेफ स्टिग्लिज वन्स अपन अ टाइम बिल क्लिन्टनको फाइनान्शियल एडभाइजर पनि हुनुहुन्थ्यो। उहाँले प्रश्न भन्नुभएको छ, सबैभन्दा ठूलो कुरो शासकको इमानदारीता भनेको त्यो देशप्रतिको भक्तिभावमा हुन्छ। हो, हामी देशप्रति भक्तिभाव गर्छौं, हामीलाई देश प्रेम मात्रै छैन, हामी केवल राष्ट्रवादी मात्रै होइनौं, मुटुभरि देश सजाएर हिँड्ने, आफ्नो देशलाई प्राणभन्दा प्यारो सम्झिने, सबैभन्दा ठूलो कुरो देश, त्यसपछि मात्रै नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीति पार्टी आदि इत्यादि आउँछ भनेर सोच्ने मान्छे। कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्स्क्राइब गर्ने हो, यता उति दायाँ बायाँ हैन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, देख्नुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला।